नमस्कार, यहाँहरु सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, युवाहरु जिम्मेवार हुनका लागि जिम्मेवारी लिन तत्पर छ। युवाहरु सृजनात्मक काम गर्नुपर्छ, त्यसको लागि मेरो पनि काँधमा केही दायित्वबोध छ भन्ने भावनाबाट प्रतिबद्ध छ। युवाहरु साहित्यिक क्षेत्रमा पनि हामी केही गरौँ जसले समाजलाई सुसंस्कृत बनाउन सकोस्, सृजनात्मक अभ्यासलाई अझै द्रुतीकृत गर्न सकोस् भन्ने युवाहरू पनि छन्। आज विशेष गरी संसारमै चलचित्र साहित्यलाई हेर्ने हो भने योभन्दा बेजोड, योभन्दा प्रभावसिद्ध साहित्य सायदै यो संसारमा अरू कुनै होला। अरू छैन भन्न खोजेको होइन, तर यसको प्रभाव खास छ। चाहे हलिउडमा बन्ने सिनेमाको कुरा गरौँ या बलिउडमा, या साउथ सिनेमाको कुरा गर्ने भन गरौँ या नेपाली सिनेमाको कुरा गरौँ, सबैको आफ्नै आफ्नै किसिमको विशिष्ट महत्त्व छ। र आज मैले यो चलचित्रको कुराहरू गर्दै गर्दा अहिले रूपन्देहीमा चलचित्र पत्रकार सङ्घ रूपन्देहीको तेस्रो जिल्ला अधिवेशन सम्पन्न भयो। एकजना युवाले यो अभिभारा ग्रहण गरेको छ, नयाँ टिमलाई नेतृत्व गर्दै गरेको छ, जो करिब करिब दुई दशक बढी संचार क्षेत्रमै सक्रिय रहे, अहिले पनि छन्। र उनको पत्रकारिता भनौँ या संचार कर्म चलचित्र साहित्यबाटै सुरु भयो, अथवा त्यही बिटबाटै सुरु भयो भन्नुहुन्छ। र चलचित्रको माध्यमबाट अथवा यो साहित्यको माध्यमबाट हामी समाज मात्रै होइन आउने पुस्तालाई पनि दिशा निर्देश गर्न सकिन्छ भन्ने यी युवा आज हामीसँग हुनुहुन्छ, जो सरकारी सेवामा पनि कार्यरत हुनुहुन्छ। त्यस्तै गरी अब यो सञ्चार क्षेत्रमा उनको प्रतिबद्धता दुई दशक भनिसकेपछि सम्भवतः मैले धेरै कुरा भनिरहनु चाहिँ पर्दैन। चलचित्र पत्रकार सङ्घ रूपन्देहीका नवनिर्वाचित अध्यक्ष मोहन नेउपानेजी आज हुनुहुन्छ। जसरी यो साहित्यले बुझ्नु बुझाउनु पर्ने हो, त्यसरी गर्न सकिएको छ कि छैन भन्ने सवाललाई पनि केन्द्रमा राखेर केही समसामयिक विषयलाई उठान गरी आज यो संवाद केन्द्रित रहनेछ। नेउपानेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद छ कमलजी। आराम। बुद्ध सामुदायिक टेलिभिजन बुटोलको ख्याति प्राप्त र लोकप्रिय टेलिभिजनमा आज यसरी बोलाएर आफ्नो कुरा राख्न दिनुभयो, यसका लागि तपाईँ अनि टेलिभिजन टिमलाई हार्दिक धन्यवाद छ। यो मान्छे जब अध्यक्ष बन्छ, अलि ठुल्ठुलो पद बहाल गर्छ, अनि कोट लाउनु पर्ने, टाई लाउनु पर्ने, अब सोही अनुसारको भावभङ्गी बनाउनु पर्ने, आचरण बनाउनु पर्ने, खानपिन मेन्टेन गर्नुपर्ने, अथवा यस्तै केही खालको गराउनु पर्छ भन्ने चाहिँ सुनिन्छ। त्यस्तो केही वेब आछ तपाईँमा अध्यक्ष भएपछि? होइन, यस्तो रहेछ, त्यो कार्यक्रम अनुसारको, वेशभूषा अनुसारको, अनि स्टेज अनुसारको एउटा लवाई चाहिँ हुँदो रहेछ। तर त्योभन्दा भिन्न फरक पनि मैले के देखेँ भन्दा, अस्ति भर्खर हाम्रो चलचित्र पत्रकार सङ्घ नेपालको एउटा ठुलो कार्यशाला थियो होइन, त्यहाँ एकदम दिग्गज दिग्गज व्यक्तिहरू थिए। ती व्यक्तिहरूमा मैले सादगीपना देखेँ क्या धेरैमा। तर चलचित्र क्षेत्र नै सबैभन्दा नक्कलीपन गर्ने, अनुसरण गर्ने क्षेत्र हो भनिन्छ। त्यो चाहिँ पर्दामा देखिन्छ, तर पछिल्लो समय चाहिँ अहिले आएर पर्दामा पनि अब कलात्मक हिसाबका फिल्महरू होइन, एकदमै दुःख पाएका खालका बढी ऊहरू होइन, अनि त्यस्तो भावहरू आउने खालका फिल्महरू, जस्तै कालो पोथी अस्ति प्रकाश भन्ने फिल्म होइन, त्यसमा त कुनै पनि हावभाव एकदमै आर्टिफिसियल त देखिँदैन नि त, त्यस्तो खालका फिल्महरू पनि आउँदैन। त्यो समयअनुसारको माग हो कि जस्तो लाग्छ मलाई चाहिँ, माग हो कि उठान गर्नुपर्ने हो जस्तो लाग्छ। उठान त हामीले गर्नै पर्यो होइन, अब त्यो सबै सधैँभरि एकदमै भावभङ्गी रूपमा चाहिँ एकदमै ठुलो अब आफूलाई स्मार्ट देखाउने तरिकाले हिँड्नुपर्छ भन्ने पनि छैन। सबैभन्दा बौद्धिकता चाहिँ ठुलो हो। कति सुन्दर कुरा भन्नुभयो। ल, त्यसो भए त्योभन्दा अलिक पर गरेर कुरा गरौँ न एकपटक है। पत्रकारिता करिब दुई दशक बढी, अहिले त तिलोदमा नगरपालिकामा कार्यरत पनि हुनुहुन्छ, हो है, करिब मिल्दो रहेछ, पेसाको धर्म पनि मिल्दो रहेछ। कुन परिचयबाट पत्रकारिता त तपाईँको नसामै होला, अहिले अब तिलोदमा नगरपालिकामा राष्ट्र सेवक जस्तै भएर काम गर्नु भएको छ आवधिक भए तापनि, या अरू परिचयबाट चिन्न चाहनुहुन्छ? यस्तो हो, अब मैले चाहिँ मेरो पेसा भनेको म एसएलसी पास हुने बित्तिकै, अहिलेको एसई पहिलाको त एसएलसी नै हो, पास भएको अर्को दिनदेखि म पत्रकारितामा तालिमको रूपमा एउटा तालिम लिन गएँ होइन, अर्कै दिनमा ठ्याक्कै रिजल्ट आउन पनि मलाई कुर्न परेन किनकि पास हुन्छ भन्ने
कन्फर्म थियो नि त त्यस कारणले म इक्जाम सिद्धिएको अर्को दिन चाहिँ म पत्रकारिता तालिम लिन गएँ त्यति बेला तिनावेहम खुल्ने तर्खरमा थियो बुडोको तिनावेहम अनि त्यति बेला एउटा तालिम भएको थियो त्यो तालिम लिन गएँ त्यसपछिको पत्रकारिता मेरो यही नै हो पेसा भन्ने मलाई लाग्थ्यो कि मेरो पेसा यही नै हो अनि मेरो अहिले दिवङ्गत हुनुभयो बुवा उहाँको चाहिँ चाहना के थियो भन्दा मेरो छोरा बोलोस् टेलिभिजनमा बोलोस् रेडियोमा बोलोस् होइन पत्र पत्रिकामा लेखोस् ऊ चाहिँ स्टेजहरूमा देखियोस् भन्ने चाहिँ मेरो बुवाको चाहना थियो त्यस कारणले गर्दा त्यो चाहना पनि पुरा गर्ने र सँगसँगै मलाई पनि इन्ट्रेस्ट लाग्यो इच्छा लाग्यो चाहना भएको यो चाहिँ गर्नुपर्छ है भन्ने खालको चाहिँ त्यो तरिकाले चाहिँ त्यहीँदेखि म पत्रकारितामा लाग्यो अहिलेसम्म लाग्यो अब यो पछिल्लो तपाईँले भने जस्तै अब सरकारी सेवामा पनि अलिअलि म देखिएको छु त्यो चाहिँ केही आवधिक नै हो तपाईँले भने जस्तै होइन अब त्यसमा सधैँभरि लाग्ने कुरा पनि हुँदैन होइन किन भन्दा त्यो एउटा प्रोजेक्टको रूपमा म एउटा काम गरिरहेको छु त्यस कारणले गर्दा मेरो पेसा र पछिल्लो पेसा भूत वर्तमान भविष्य पत्रकारिता नै हो है ल अहिले भूत वर्तमान भविष्यसँगै जोडिएको कुरा पनि अहिले गरौँला ल त्योभन्दा अगाडि पहिला तपाईँ निर्वाचित भएको अभ्यासलाई पनि एकछिन सुनौँ है तपाईँ तेस्रो निर्वाचित अध्यक्ष मैले त त्यो छ वर्षसम्म त खासै राम्रोसँग सुने पनि थिएन यो चलचित्र पत्रकार सङ्घले गर्छ के कहाँ छ के हो भन्ने नै मलाई थाहा थिएन सायद तपाईँ चिनेको मित्र भएर पनि होला मलाई अलि त्यो पोस्टहरू आयो अलि मलाई मैले त्यो जानकारी पाउने अवसर पनि जुर्यो अब चलचित्र भन्ने बित्तिकै यसले चलचित्र क्षेत्रकै विषयहरूलाई प्रबन्धन गर्छ भन्ने कुरा त मैले बुझिहालेँ म त्योभन्दा अझै भित्र संस्थागत इस्युमा थोरै जान्छु म प्राय जस्तो तपाईँहरू जस्तो नवनिर्वाचितहरू जोसुकै आओस् चाहे राजनैतिक क्षेत्र चाहे सामाजिक क्षेत्र चाहे साहित्यिक क्षेत्र म प्रश्न सोध्ने गर्छु किन नेपालमा यस्तो अभ्यास छ किनभने यहाँ त पद यी सब कुराहरू कुनै भेग कुनै जिल्ला कुनै दलको आग्रह पूर्वाग्रह यो छत्र छाया सुरक्षाबाट चाहिँ चयन हुने चलन चाहिँ छ अझै तपाईँलाई अलिक बढी थाहा होला अब तपाईँ त पत्रकार मान्छे हो म त्यहाँनिर गइनँ कि म के चाहिँ सोध्न चाहेँ भने तपाईँ यो पदको लागि योग्य उम्मेदवार हो भन्ने कुराको महत्त्वपूर्ण आधार के हो जुन चाहिँ अरूमा छैन ममा थियो त्यस कारणले म भए त्यो आधार के हो आधार छैन भने त्यो विशेषता के हो विशेषता छैन त्यो गुण के हो सुनौँ न एकपटक यस्तो ममा छ अरूमा छैन भन्ने चाहिँ मैले कहिले पनि सोचिनँ पहिलो कुरा अब योभन्दा अगाडिका कार्यकाल पनि हाम्रो सुमन श्रेष्ठज्यूले दुई कार्यकाल चलाउनु भयो राम्रै चलाउनु भयो उहाँले पनि होइन अब तपाईँले योभन्दा अगाडि नाम सुनेन नै भन्नुभयो होइन तर पनि बुटोलमा चाहिँ एउटा स्थापित अरू पत्रकारको सङ्गठन जस्तै हामी पनि चलचित्र पत्रकार सङ्घ रूपमा होइन मैले सुमनजीको नाम चाहिँ सुने हो त्यो त्यो सङ्गठनले के गर्छ भन्ने कुरा चाहिँ सङ्गठनको कुरा चाहिँ हामीले अझै बुझाउन नसकेको हो या अब त्यस्तै खालको त्यो विडम्बना पऱ्यो र कोरोना महामारीले पनि हामीलाई थोरै चल्यो हलहरू चलेनन् अहिले यस्तै भन्नलाई एउटा कारण भइराखेको फिल्महरू बनेनन् यो कारण सबैले देखाउँछन् होइन अहिले हामीले पनि त देखाउनै पर्ने अवस्था छ किन भन्दा अहिले पनि अस्ति भएर एक हप्ता अगाडि पनि यो पठान भन्ने फिल्म नआउँदै होइन हलहरूको अवस्था बिजोग थियो 30 थियौँ सर अब खासै छैन हामी फेरि चर्चा चाहिँ तपाईँ किन योग्य भन्नेमा छौँ त्यस कारणले गर्दाखेरि अरू योग्य नभएर म योग्य भएको चाहिँ होइन प्रथम होइन कुरा अर्को कुरा चाहिँ अब म जति बेला पत्रकारिता सुरु गरेँ त्यो पत्रकारिता सुरु गर्दा चाहिँ मैले चलचित्र पत्रकारिताबाटै सुरु गरेको 20 अगाडि भनौँ त मैले पृष्ठभूमि तपाईँले भनिसक्नु भएको छ अब त्यो कारणले गर्दा पनि म चलचित्रमा चलचित्रको सुटिङ रिपोर्टदेखि लिएर चलचित्रको पत्रकारिता कलम चलाउने त्यसपछि चलचित्रका कलाकारहरूको कुरा सुन्ने अनि हलहरूका कुरा सुन्ने होइन अनि निर्माता वितरक त्यसपछि प्राविधिकहरूको त्यसपछिका लाइटम्यानहरूसम्मको पनि कुरा सुन्ने एउटा बानी बसिसक्यो पत्रकारितामा है अनि त्यस कारणले गर्दाखेरि होइन अब दुई कार्यकाल त सुमनजीले लानुभयो अब सचिव थिएँ म योभन्दा अगाडिको कार्यकालमा त्यस कारणले गर्दा अब चाहिँ मैले तर सचिव हुँदा पनि तपाईँले खासै काम त गर्नु भएन भन्ने मैले खासै त्यो चर्चा त खासै सुनेन कसैबाट सुन्नु भएन त्यो निरन्तर यसै जीवित अभ्यास मात्रै भयो भन्ने सुने मैले हो जीवित अभ्यास मात्रै नै भयो किन भन्दा एउटा यो नेतृत्व अनि सँगसँगै टिम भनेको चाहिँ टिम वर्कले नै देखाउने हो होइन त्यस कारणले गर्दा एक्लैले गरेर पनि नहुने अवस्था रहेछ देखिन्छ होइन त्यो हरेक फिल्डमा हरेक सङ्घ संस्थामा हुन्छ यो चाहिँ पहिला टिम वर्क राम्रो थिएन टिम वर्क त्यस्तो राम्रो एकदमै नराम्रो खराब त होइन तर मिलेको टिम वर्क नभएपछि अलि गाह्रो हुन्छ अब भयो अब चाहिँ म एकदमै सन्तुष्ट छु अहिलेको टिममा ए आफू अध्यक्ष भएपछि सन्तुष्ट छु भन्नुभयो अहिले
होइन अध्यक्ष भए मात्र होइन त्यस पछाडिका जो जो नेतृत्वमा हुनुहुन्छ जो कोषाध्यक्ष सचिव सहसचिव होइन अन्य सदस्यहरू उहाँहरू चाहिँ एक्टिभ हुनुहुन्छ कि यो चलचित्र तर एउटा त तपाईँले भन्नुभयो मेरो पत्रकारिता बिट नै चलचित्र बिटबाट भएको भयो कारणले गर्दाखेरि पनि सायद होला मलाई अलि यसमा अनुभव छ भन्ने भयो एउटा यसले मात्रै हो तपाईँ अध्यक्ष हुन सक्नु भएको होइन त्यो पनि होइन अरू कुरा अब एउटा अध्ययनको कुरा पनि चाहिन्छ यसमा होइन अध्ययन अब कसले कति अब दक्षता हासिल गरेछ अनुभव कतिको छ यी कुराहरूले पनि संस्थाको नेतृत्व लिनेमा चाहिँ एकदमै प्रभाव पार्छ होइन त्यसले गर्दाखेरि ती कुराहरू सबै कुराले म एकदम छु कि भन्ने हिसाबले चाहिँ मैले अहिले नेतृत्व हासिल त्यो त तिन वर्षमा देखेला नि न्यौपानजी है तिन वर्षमा के गर्नुहुन्छ भन्ने पनि देखेला नि त्यसले पनि देखाउला नि है रूपन्देहीले एउटा चाहिँ सशक्त चलचित्र पत्रकारिताको एउटा अभ्यास चाहिँ देख्छ त्यसमा चाहिँ म ढुक्क छु ल शुभकामना छ त्यस कारणले गर्दा मैले तपाईँहरू जस्तोलाई सफल कार्यकालको शुभकामना दिँदैन किनभने यो नेपालमा त केही नगरेर कार्यकाल पुरा भए पनि सफल भन्ने चलन छ उपलब्धिमूलक कार्यकाल रहोस् धन्यवाद है शुभकामना छ ठिकै लागिरहेछ है कुराकानी एकदम राम्रो तपाईँको प्रश्न अनि मैले भन्न खोजेका कुराहरू पनि कता कतै तालमेल मिलिरहेछ ल त्यसो भए त गजब भयो मलाई एउटा कुरा चाहिँ अहिले अब म त्यो अलिक पछाडि सोध्छु यो पत्रकारिताबाट अलिक पछाडि जान्छु म अहिले चलचित्रतिर आउँछु थोरै है जस्तो विशेष गरी चलचित्र साहित्य मैले पृष्ठभूमिमा पनि बाँधे असाध्यै प्रभाव पार्ने ठुलो मासमा त्यो पनि होइन अरू साहित्यले पनि पार्छ र एकदम सशक्त र शक्तिशाली माध्यम हो भन्ने गरिन्छ तपाईँहरू जस्तोले त अझै बढी जोड लगाएर भन्ने गर्नुहुन्छ किन भन्नुहुन्छ यस्तो यस्तो हो कला साहित्य मनोरञ्जन अनि यो सबै कुराहरूलाई समेटेको एउटा चलचित्र हो चलचित्र विधा चाहिँ त्यो हो हामीले कथा मात्रै पनि पढिएछ होइन अनि साहित्यमा कविता मात्रै पनि पढिएछ कसैको जीवनी पढिन्छ एकाङ्की पढिन्छ होइन अनि त्यस सँगसँगै अब मनोवादहरू पनि पढिएको छ ती सबै कुराहरूलाई चाहिँ चलचित्रले समेट्छ क्या त्यसका संवादहरूमा साहित्य घुसिरहेको समेट्दा के हुन्छ त त्यो सबै कुरा समेट्नु भनेको चलचित्रले समाजको ऐना प्रदर्शन गर्नु हो कि समाजलाई कता डोर्याउने भन्ने चाहिँ चलचित्र हेरेपछि थाहा हुन्छ कि होइन पछिल्लो समय एक्चुली बिचमा यो कोरोनाभन्दा अगाडि पनि विभिन्न खालका चलचित्रहरू आएको थियो कि अश्लीलता झल्कने खालका चलचित्रहरू बढी आइरहेको अवस्था थियो कि त्यति बेला तपाईँलाई त त्यस्तो आयो भने त झन् गजब अवसर जस्तो हुन्छ अरे गजब अत्यधिक उठी उठी लेख्नुहुन्छ अरे उफ्री उफ्री लेख्ने गर्नुहुन्छ भन्ने छैन यस्तो हामीले कुन चलचित्रलाई प्रायोरिटी दिने भन्ने चाहिँ हामीले एउटा चाहिँ आधारशिला गराइसकेको हुन्छौँ किन यस्तो चलचित्रलाई हामीले उत्प्रेरणा दिनपर्छ यस्तो चलचित्रलाई हामीले चुप लागेर बस्ने नबोल्ने होइन उनीहरूको बारेमै नलेख्ने नबोल्ने होइन उनीहरूले लगानी त गरे त्यसरी पनि चलचित्र पत्रकारहरूको धर्म पुरा हुन्छ र नबोलेर बस्दाखेरि ठिक छैन भने त ठिक छैन भन्नु पऱ्यो नि हो ठिक छैन भने ती चलचित्रहरूको बारेमा यस्तो चलचित्र चाहिँ ठिक छैन समाजको लागि मौन बस्नु बस्छौ भन्नुभयो अघि तपाईँले होइन मौन बस्नु मात्रै त होइन होइन मौन बस्दा बस्दै पनि त्यो चलचित्रको नकारात्मक दृष्टिकोणका बारेमा पनि हामीले उजागर गर्नु बोल्नु पऱ्यो नि है नत्र भने तपाईँलाई किन सञ्चारकर्मी भन्नु पऱ्यो पत्रकार किन भन्नु पऱ्यो घरमै चलचित्र बनाएर घरमै पोस्ट गरेर बस्दा भइहाल्थ्यो नि हो त गजब छ है निपनजी चलचित्रको दुनिया गजब गजब छ मलाई एउटा कुरा सधैँ लागिरहन्छ जहिले पनि हामीले मूलधारका चलचित्रहरूकै बढी पैरवी गर्ने गर्छौँ सामान्यतया तर क्षेत्रीय भन्ने चलचित्रहरूले पनि विश्वमा ठुलो इतिहास निर्माण गरेको यहाँहरूलाई जगजाहेर छ अब नेपालकै अब अवस्था हेर्ने हो भने पनि यहाँ विभिन्न जातीय चलचित्रहरू पनि बनिराखेका हुन्छ खै तपाईँहरूले कहिले पत्रकार सम्मेलन गर्नुभएको जस्तो मैले मान्दैन तपाईँहरूले कहिले तिनको बारेमा लेख्नुभयो जस्तो मैले मान्दैन म ठिकै होइन एकदम तपाईँले भनेको 85% चाहिँ ठिक हो 20% चाहिँ गलत हो होइन 15% चाहिँ गलत हो 85% ठिक होइन किन भन्दा यस्तो हुन्छ कि चलचित्र पत्रकार र कलाकारिता भनेको परिपूरक हुनपर्छ कि होइन परिपूरक हुन् पनि किन भन्दाखेरि अब चलचित्रका कलाकारहरूले चलचित्र पत्रकारहरूलाई खासै पछिल्लो समय तपाईँले भने जस्तै क्षेत्रीय चलचित्रहरूले अब भारतको कुरा गर्दा त अगाडि पुगिसके होइन तर नेपालको सन्दर्भमा चाहिँ त्यो भारतले त खाइसक्यो भारतले त खाइसक्यो बलिउड नै खाइसक्यो खाइसक्यो तर नेपालमा चाहिँ त्यो अवस्था आएको छैन पछिल्लो समय हामीले जातीय चलचित्रहरू अब कतिवटा किम अवार्डहरू नेप्टा अवार्डहरू विदेशहरूमा भइरहेको छन् होइन
ती कुरा ती अवार्डहरूमा पनि चलचित्र जातीय चलचित्रहरूले एकदम अगाडि बढिरहेको अवस्था छ कि त्यहाँको रीति संस्कृति वेशभूषा रीतिरिवाज पहिचानहरूलाई अथवा सर्ट सिनेमाहरूले इतिहास रचेको घटना छ। तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो अनौपचारिक छलफलमा पनि कालो पोथीको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ। कालो पोथी भयो होइन पछिल्लो फिल्मको यो प्रकाश भन्ने फिल्म पनि अब विभिन्न खालका अवार्डमा सहभागी हुँदैछ होइन। यस्ता खालका फिल्महरू जो नेपालको कलात्मक फिल्म हो ती फिल्महरूको बारेमा चाहिँ चर्चा गर्नुपर्छ कि है ती फिल्महरूको मात्रै न ती फिल्म सँगसँगै अरू फिल्म त आइहाल्छन् होइन तर त्यस्ता फिल्महरू जसले नेपालको पहिचान नेपालको वेशभूषा नेपालको रीतिरिवाज नेपालको कला संस्कृति होइन साहित्यहरूलाई छुन्छ होइन। अस्ति भर्खर एउटा फिल्म ऐना ज्यालको पुतली भन्ने फिल्म होइन एउटा मुना मुना भन्ने पत्रिका हामी पढ्दाखेरि पाँच छ क्लासमा पढ्दाखेरि मुनामा कविता छाप्दा हामी कति खुसी हुन्थ्यौँ मधुपर्कमा छापिँदा कति खुसी हुन्थ्यो युवा मञ्चमा कथा छापिँदा कति खुसी हुन्थ्यौँ ती खुसीहरूको बारेमा चाहिँ त्यो फिल्म बनाएको छ ऐना झ्यालको पुतली। म त सबै बालबालिकालाई हेर्नुहोस् परिवार भएर हेर्नुहोस् भन्छु त्यो पनि अझै पनि पाउनुभयो भने कतै त्यो हलमा लागेर अलिक बिदा भइसकेको फिल्म हो तर पनि त्यस्ता फिल्महरूलाई चाहिँ हामीले स्थान दिनुपर्छ र सँगसँगै अरू अन्य फिल्म व्यावसायिक फिल्म त छँदैछ। ल तपाईँको कार्यकालमा त्यस्तो पनि देख्न पाइयोस् है त्यो बोलेको र गरेको मिल्दो रहेछ कि नै त्यो पनि हेर्दै जाउँला। अझै तपाईँ त झन् निकट नै हो भेटी पनि रहने बेला बेलामा अझै बढी जस्तो थाहा होला है। अब यो प्रश्न चाहिँ यो सेटमा बस्दाखेरि मात्रै होइन हामी अनौपचारिक बेलामा पनि हामी गर्न सक्छौँ। एकचोटि यो चलचित्र अनि यो साहित्यभन्दा अलिक पर जाउँ न एकपटक एकचोटि देशलाई हेरौँ न एकपटक है नेपालजी। देश अहिले पदको घोडामा सवार छ है हात्तीमै भनौँ अलिक त्योभन्दा ठुलो छन् भने कुनै प्राणी त्यो माथि सवार छ कोही रातारात तिन महिनामै मन्त्री भइसकेका घटना अहिले हाम्रो देशमा छ कोही गृहमन्त्री भए अहिले नागरिकताको आदि कारणले गर्दाखेरि पछुत भइसकेको परिस्थिति पनि यहीँ छ कोही अदालतले यो मान्छे दोषी हो भन्नेहरू पनि सदनमा छन् यस्तो परिस्थिति यो देशमा छ। अरू अरू माइन्युटली हेर्ने भने त अब बर्गेलतै छ। यो चलचित्र पत्रकारले यो यो परिदृश्यहरूलाई हेर्दाखेरि के भन्छ? यस्तो अब चलचित्र पत्रकारिताले हुन त कुनै पनि पत्रकारिता राजनीतिभन्दा बाहेक हुँदैन होइन राजनीतिलाई पनि निहाल्नुपर्छ किनकि राजनीतिका कारण पनि धेरै चलचित्रहरूले असफल भइरहेको अवस्था छ कि किन भन्दा तपाईँलाई थाहा पनि हुनसक्छ वितरक कम्पनीहरू चारवटा मात्रै छ नेपालमा ती वितरक कम्पनीहरूले होइन मैले सोध्न खोजेको अहिले तपाईँले तुलनात्मक रूपले चलचित्रलाई जोडेर कुरा गर्नुहोस् भन्न खोजे होइन कि देशको परिदृश्य यस्तो छ। अझै म थपिदिउँ 1500 देखि 2000 हाराहारीमा युवाहरू सक्रिय जनशक्ति चाहिँ प्लानिङ परिस्थिति छ। यस्तो परिदृश्य देख्दाखेरि यो भर्खर 30 वर्ष नाग्दै गरेको युवालाई कस्तो लाग्छ भन्न खोजेको के भन्छ कि म पनि अलिक वर्षपछि क्यानाडा जाने योजनामा छु भन्छ कि अरू केही भन्छ भनेर सुन्न खोजेको। यस्तो अब देशमा युवा पलायन भएको छन् त्यो साँचो कुरा हो तपाईँले भने जस्तै धेरै युवाहरू पलायन पनि हुनुभएको छ र विदेशमै बस्ने उतैको आइडी लिने अथवा नेपालको नागरिकतै पनि त्याग्ने अवस्था पनि आएको छ होइन। तर अब सबै कुरा विदेशमै छ भन्ने चाहिँ मेरोमा चाहिँ मनमा कहिले पनि सोच आएन पहिलो कुरा होइन। नआउनुको पछाडिको तपाईँको साधना अभ्यास उपलब्धि के हो भन्न खोजेको यसो पनि जोडौँ न त्यसो भए। नआउनुको पछाडि चाहिँ देश सुध्रेला कि भन्ने एउटा आशा चाहिँ सबै युवामा छ होइन सबै युवामा छ त्यो ममा पनि छ फेरि देश सुध्रिन्छ कि सबैले आफ्नो गल्ती पहिचान गरेर आफूलाई सुधार्छन् कि भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ। अनि कहिलेकाहीँ छ्याक्कै 2-3 दिनमा त्यो सोचेको 2-3 दिनमा एउटा घटना हाम्रो पोलिटिक्सबाट आउँछ होइन राजनीतिबाट आउँछ राजनीतिबाट आउँदाखेरि एकदम नराम्रो घटना आउँछ क्या उहाँले चाहिँ यो गल्ती स्वीकारेको भए पा यो चाहिँ घटना घट्थेन होला भन्ने हुन्छ। अब यहाँको नेपालको ठुल्ठुला दलहरू ठुला साना सबै होइन अझै अहिले पछि अब संहिता मान्दिनँ भन्ने अनि संविधान मान्दिनँ भन्ने दलहरू संसद भइरहेको अवस्था छ कि अगाडि पहाडी दौडाएकै छन् मान्छे होइन अझै एयरपोर्टमा पनि मान्छे माला लाउन गएकै छ उहाँहरूलाई तपाईँ र हामी जस्तो त हो नि त्यो हामी जस्तै हो तर हामी नै होइन फेरि होइन हामी जस्तै चाहिँ हो यही उमेरको युवाहरू नै हो फेरि र दिनरात भक्मासुर उहाँहरूलाई गाली गर्नुहुन्छ तर भोलिपल्ट चाहिँ उहाँहरूकै लाइनमा। त्यसो भए एउटा युवाहरूलाई तपाईँ त यो सञ्चार कर्ममा अब बहुल डायस्पोरालाई पनि हेरेर बोल्ने लेख्ने गर्नुहुने भएको भएर
यस्तो परिदृश्य पोलिटिकल फेनोमेन नेपालमा चाहिँ छ, त्यसमा चाहिँ प्रत्यक्ष भूमिका हामी जस्ता जानकार युवाहरूको पनि छ, एक दुईवटा कुरा भन्नु पर्यो भने के भन्नुहुन्छ? अब त्यसमा त युवाहरूले खासमा सोच्नुपर्ने के छ भन्दा, अब तपाईँ डायस्पोराको कुरा गर्नुभयो होइन, अब रूपान्तरण चाहिँ हरेक जेनेरेसनमा भइराख्दो रहेछ कि होइन, मैले त्यो युवाहरूलाई के भन्नुहुन्छ एउटा दुईवटा कुरा भन्न खोजेको, युवाहरूलाई अब युवाहरूलाई त के भन्ने, तपाईँहरू म जस्तै आशावादी भएर बस, आशावादी जसलाई समर्थन गर्नु छ गर अनि आशा गरेर बस भन्नुहुन्छ कि अरू के भन्नुहुन्छ? होइन, कुनै पनि युवाहरू आफूमा एउटा सिपयुक्त दक्षतायुक्त होइन, अब देशले कहाँनिर खोजेछ आफूलाई, र हामीले पनि युवाहरूले देशको लागि के गर्यौँ भन्ने चाहिँ एउटा प्रश्न छ क्या हामीमाथि, होइन सधैँभरि अरूलाई मात्रै गाली गरौँ त हामी बन्चिन त सक्दैनौँ होइन, हामीले के गर्यौँ त, हाम्रो बुवा आमाले त यहाँसम्म हामीलाई गर्नुभयो, हाम्रा अघिल्लो पिँढीले त हामीलाई गर्नुभयो, तर अब आउने पिँढीले त पिँढीको लागि त हामीले त केही गर्दिन छ नि त, त्यसकारण हामीले पनि केही गर्ने हो, देशकै लागि गर्ने हो। तपाईँमा सानो पुँजी छ भने त्यो पुँजीलाई प्रयोग गर्नुहोस् होइन, सानो पुँजीबाटै सुरु भएको त अनि सबै, विनोद चौधरी त एकैचोटि नेपालको धनी व्यक्ति भएको त होइन, अहिले उहाँ पनि सांसद हुनुहुन्छ, नवलप्रासी पुरै मैले जिम्मा लिन्छु भन्नुभएको छ होइन, त्यस कारणले गर्दाखेरि उहाँ पनि सानै पुँजीबाट नै अगाडि बढ्नु भएको, त्यस कारणले गर्दा हामी कुनै पनि काम गर्न लज्जाउनु नेपालीको चाहिँ बानी नराम्रो यति मात्रै हो कि, कुनै पनि काम गर्न हामी सानसानो काम गर्न लजाइरहेको छौँ कि, तर त्यही सानसानो काम विदेशमा गएर हामीले गरिरहेको छौँ कि है, चियाकै भाडा उठाउँछौँ हामीले, चियाकै कप पखाल्छौँ होइन, हामीले यसरी किन बुझ्न सक्दैनौँ होला, एउटा कारणले होला, यहाँ श्रमको सम्मान छैन भन्छन् कि हामीलाई पत्रकारितामा भन्दाखेरि, उहाँहरूले चाहिँ हामी त्यस्ता युवाहरूको अन्तर्वार्ता लिँदा पनि उहाँहरूले के भन्नुहुन्छ भने श्रमको सम्मान छैन भन्नुहुन्छ कि, होइन देश अनुसारको भेष हो नि त, जति देश आर्थिक स्थितिमा सबल छ त्यो अनुसारको श्रमको त यहाँ त सम्मान छ होला पक्कै, अब नीति निर्माताहरूले त्यो चाहिँ आर्थिक हिसाबमा हाम्रो डलर प्रति व्यक्ति पर क्यापिटा इन्कमको हिसाबमा होइन त्यो त एउटा नीति त बनाउनु भयो होला, यति लेभलको काम गर्नेलाई यति तलब दिँदाखेरि ठिक हुन्छ भनेर हामीले सबै एकैचोटि खोजिरहेछौँ कि, ठिक होइन ल मोहनजी, त्यसो भए अब फेरि हामी विषयतर्फ आउँ है, आफ्नै विषयतर्फ आउँ, चलचित्र साहित्य प्रभावसिद्ध शक्तिशाली माध्यम हो भनेर त यहाँले अघि पनि केही कुरा राख्नुभएको है, म यसलाई अझै यही कुरालाई तपाईँको अभिमत अलिक फराकिलो तरिकाले लिन कोसिस गर्छु, चलचित्र अन्याय विरुद्धको पैरवी हो भनिन्छ, सही अभियानको लागि उत्प्रेरक हो भनिन्छ, यो मात्रै होइन कि व्यक्तिको सृजनात्मकताको पनि बहुलतामा एउटा संवाद हो, वान एट अ टाइम एकैपटक भन्ने पनि गरिन्छ, अनि त्यो पनि भूतको पनि वर्तमानको पनि अनि आउने भविष्य यो आउने पुस्तालाई पनि मार्ग निर्देशन गर्नको लागि पनि यो एउटा सशक्त माध्यम हो हुनुपर्छ भनिन्छ। तपाईँको चलचित्रीय भाषामा चाहिँ थोरै इलाबोरेट गरिदिनुहोस् न, तपाईँहरूको ओपिनियन के छ यसमा? तपाईँले भने जस्तै पक्कै पनि तिनवटा विषयवस्तु ठ्याक्कै त्यही नै हो खासमा, होइन एउटा चलचित्र भनेको सबै कुराको तालमेल हो त्यो चाहिँ होइन, र यहाँ सृजनात्मक हिसाबले पनि यो चलचित्र चाहिँ एउटा चाहिँ कडी हो, समाजको एउटा ऐना होइन, अघि नै पनि मैले भनिसकेँ, भूत वर्तमान र भविष्यको एउटा चिनारी पनि हो चलचित्र, जस्तै हामी वासुदेव भन्ने फिल्म हेर्छौँ नि पुरानो, वासुदेव भन्ने फिल्ममा चाहिँ एउटा युवा जागिर नपाएर पढ्दा पढ्दा दक्षता छ योग्यता छ सबै छ तर जागिर नपाएर दुलिरहेको एउटा कहानी वासुदेवको हो कि होइन, पछिल्लो फिल्म चाहिँ पशुपति प्रसाद भन्ने पनि छ नि, त्यसमा पनि अब एउटा युवा अब केही गाउँमा केही गर्न नसकेर सहर पसेर अब बराल लिएर उहाँहरू त्यस्तै खालको सङ्गतमा लागेर लास्टमा आएर उसको निधन हुन्छ कि एउटा सानो केसमा फसेर होइन, तर पछिल्लो समय युवाहरूले चाहिँ के सोचिरहेका छन् भने चलचित्रबाट चाहिँ अब समाजको एना बोल्छ यसै त होइन, तर समाजको लागि पनि केही गरोस् भन्ने चाहिँ सबैको चाहना छ कि होइन, हामी रमाउन मात्रै फिल्म हेर्न मात्रै व्यवसायको हिसाबले यति करोड कमायो भन्न मात्रै फिल्म हल पस्ने कि त्यहाँदेखि केही ज्ञानहरू लिएर आउने भन्ने कुरा हो कि मुख्य कुरा चाहिँ होइन, त्यसको कहाँनिर हो त त्यो कडीहरू अथवा गाँठोहरू जहाँ चाहिँ हामी खेल्न सकेका छैनौँ, सोच्न सकेका छैनौँ अथवा सोचेर हामी गर्न सकिरहेका छैनौँ, कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँले? यो 20 वर्ष म नजिकबाट हेरेँ भन्नुहुन्छ होइन, हुन त नेपालको सन्दर्भमा बजेटको कुरा हल्का चलचित्रमा क्राइसिस देखिन्छ, तर यो मुलुकमा यस्तो सिनेमा पनि छ जुन चाहिँ फिल्म सिरिजै भन्दैछु त्यो पनि,
धेरै खर्च नगरेको किन पनि हामीले राम्रो फिल्म पनि बनाएको यहाँ उदाहरण बहुत छ. अब धेरै चलचित्रहरू हलमा जाँदै डुब्दै गर्ने अवस्थामा एउटा लुट भन्ने फिल्म बन्यो, 15-20 लाख खर्च गरेको भन्नुहुन्थ्यो त्यति बेला निर्देशक निस्नल बस्नेत हुनुहुन्थ्यो होइन. उहाँले चाहिँ 15-20 लाख धेरैमा त्यति खर्च भयो होला हाम्रो प्रोडक्सनमा मात्रै, अरू त प्रमोसनमै हो भन्नुभयो होइन. त्यस्तो हिसाबमा फिल्म बनेकाहरूले करोडौँ कमाए कि. कबड्डीको कुरै छोडौँ छड्के कुरै छोडौँ होइन. अब फेरि नयाँ नयाँ फिल्म आउँदैछ, छक्का पन्जाबको कुरै छोडौँ. राजनीतिक हिसाबमा ऊ राजनीतिकलाई पृष्ठभूमि बनाएर फिल्म बनाउँछ, कति राम्रो चल्छ होइन. समाजको प्रमुख ऐना देखाइन्छ त्यसलाई ठ्याक्कै जियो त्यही देखाइन्छ. मलाई चाहिँ तपाईँ राजनीति भनेपछि मलाई एउटा कुरा याद आयो है. मेरो पनि जे अहिले दुःख नमान्नुहोस् है, दुःख मान्नुहुन्न भने म सोध्छु. सोध्नु पऱ्यो. राजनीतिक कर्मी र पत्रकार बिचमा खासै फरक छैन भनिन्छ. म गल्ती हुँ? होइन. किन होइन? तपाईँ गल्ती होइन. किन भन्दा हामी अहिले जुन पत्रकारितालाई हेरिरहेका छौँ, अब यहाँ त नाम त नतोकौँ होइन, धेरै साथीहरू अब राजनीतिको हिसाबले पत्रकारितालाई प्रयोग गर्नुभएको छ कि है. उहाँहरू पत्रकारिता मार्फत नै अब रमिला इन्सानै भर्खरै अब गृहमन्त्री हुनुभयो, उहाँ पत्रकारिताबाटै गएर चर्चा कमाएरै जानुभएको. त्यो त फरक कुरा होला नि. फरक कुरा होला होइन. उहाँले कुनै भातृ सङ्गठन यताउतिमा पस्नु भएन होला, एकैचोटि त उहाँले पत्रकारिता छोडेर राजनीतिमा पस्नुभयो होला, त्यो छुट्टै कुरा हो. तर यहाँ चाहिँ राजनीतिमै पस्ने, पत्रकारिता सँगसँगै लैजाने र राजनीतिमै छिर्ने, राजनीतिबाटै काम गर्ने, राजनीतिमै ल मेरो चाहिँ यो सर्वस्व हुने हो, यसैले मेरो पत्रकारिता बचाइरहेछ ठिक हो भन्ने कुराले हामी अहिले चाहिँ हिँडिरहेको अवस्था देखिन्छौँ. त्यसको भागीदारी म पनि हो, त्यसमा म होइन भन्दैन. म पनि अनि यो ठिक होइन भन्ने, अरूलाई यसरी पनि चाहिँ शिक्षा दिने अनि आफै त्यो हिलोमा लखपतिएर बस्ने. यस्तो राजनीतिलाई हामीले कुन बिन्दुमा राख्ने होइन. हाम्रो त पारिवारिक क्षेत्र छ, आर्थिक क्षेत्र छ, आफ्नो जब पैसा होला अनि राजनीति छुट्टै होला, समाज छुट्टै छ. तर राजनीतिलाई कहाँनिर राख्ने भन्ने चाहिँ आफूले सोच्नुपर्छ. झन्डा चाहिँ झन्डा लिएर हिँड्ने कि सदस्यता मात्रै लिएर बस्ने कि सङ्गठनमा बस्ने कि अथवा चाहिँ विशुद्ध व्यावसायिक पत्रकारिता गर्ने कि भन्ने कुरा त तपाईँको हातको कुरा होला नि. आफ्नै हातको कुरा, पत्रकारको आफ्नै हातको कुरा. कुन झन्डा लिएर हिँड्ने, कति बेला हिँड्ने, कसरी हिँड्ने भने चाहिँ उसले आफैले त्यो आफूलाई चाहिँ सम्हाल्नु. अनि यसरी गरिएको पत्रकारिताले अनि साँच्चीको यो पत्रकारिता जगतलाई न्याय गर्छ होला? गर्दैन र गर्छ कहाँनिर भने जुन पार्टीमा उहाँहरू हिँड्नुहुन्छ, जुन राजनीतिलाई आफ्नै हो भनेर हिँड्नुहुन्छ, उहाँहरूको विषयमा पनि आलोचनात्मक समालोचनात्मक टिप्पणी आउनु पर्यो है. त्यो ल्याउन सक्नुपर्ने 8-7. अनि त्यसो भए तपाईँहरूलाई त के भनौँ, यो म पनि त्यहीँ छु है. अनि के भनौँ, यो चौथो अङ्ग भनौँ, चौथो अङ्ग भनेको ठिक ठिकै होला है. यो पहिलो दोस्रो तेस्रो भएको भए त ठुलो जोखिम रहेछ. पहिलो दोस्रो भए त एकदमै जोखिम थियो अहिलेको परिप्रेक्ष्यमा है. फेरि अब मैले यहाँ एउटा पुस्तक लिएर आएको छु कि, पत्रकार आचार संहिता र निर्देशिका. ए ल, एकचोटि देखाउनुहोस् न, टेलिभिजनतिर देखाएर भन्नुहोस् त, यो क्यामेरातिर देखाएर भन्नुहोस् त. यस्तो तपाईँ यो भित्र हुनुहुन्छ? यो भित्र चाहिँ हामी तपाईँलाई सोधे बिन्दु होला होइन, धेरै लाइनहरू होला, त्यसमा एक दुईवटा लाइनमा हामी चुकेका पक्कै छौँ. तपाईँ पनि चुक्नु भएको छ? चुकेका छौँ, मैले भनिरहेको छु. चुके छु भन्नुहोस् न, छम न भन्नुहोस् न. चुकेका छौँ र म पनि छु. एक्ज्याक्टली. अघि नै मैले त भागीदारी छु भनिसकेँ होइन, होइन. तर चाहिँ यसबाट निस्किन चाहिँ पर्छ, आवश्यक चाहिँ छ. सधैँभरि यही तरिकाले नमिक्ले के हुन्छ? म त हरेक म बोल्न पाएको स्टेजमा पत्रकारका राजनीतिक भातृ सङ्गठन विघटन गर्नुपर्छ भन्ने आवाज उठाउने मान्छे म हो जस्तो लाग्छ मलाई. रूपन्देहीमा खासै मैले त्यो भाषणहरू धेरै सुन्छु, पत्रकारहरूले नै त्यो भाषण गरेको मैले देख्दिनँ. ए, त्यो साहस गर्नु भएको छ तपाईँले? मैले चाहिँ बोलेको ठाउँमा मैले यो चाहिँ काम छैन, यो चाहिँ भातृ सङ्गठन यदि राजनीतिक हिसाबमा हो भने यो चाहिँ छोड्नुपर्छ. चलचित्र पत्रकारिता भन्ने चाहिँ राजनीतिक हिसाबमा अगाडि छैन, यो चाहिँ म ढुक्क बनाउन चाहन्छु. र कुनै पनि राजनीतिक हिसाबले यसमा कोही पनि नेतृत्वमा आउन सक्दैन होइन. अनि त्यस कारणले अरू त्यसभन्दा पछाडिका सदस्यहरू पनि राजनीतिक हिसाबले आउँदैनन्. ल, विशुद्ध पत्रकारिता चल्छ. मनजी, अब हामीसँग दुई तिन मिनट जस्तो मात्रै बाँकी छ. छोटकरीमा तपाईँको अभिमत राखिदिनु होला, तपाईँको यो 3 वर्ष कार्यकालमा कस्ता नीति तथा कार्यक्रम लिएर अगाडि बढ्नु भएको छ अथवा कस्ता योजनाहरू लिएर अगाडि बढ्नु भएको छ, संक्षिप्तमा भन्नुहोस्। निकै सान्दर्भिक प्रश्न यो चाहिँ, मैले भन्न पाउँछु कि पाउँदैन भन्नु लाग्थ्यो, 2-3 मिनटमा मैले चाहिँ सक्छु होइन.
तपाईँले भने जस्तै पृष्ठभूमिमै भन्नुभएको थियो मैले चलचित्र पत्रकार सङ्घ छ रूपन्देहीमा भन्ने नसुनेको जस्तो आवाज तपाईँले पनि दिलाउनु भयो। त्यो आवाज चाहिँ मैले तपाईँ मात्रै होइन मिडिया मात्रै होइन अब एउटा जनजनमा भन्छ नि जसले पत्रकारिता पढ्नुहुन्छ सोचेर बोल्नु चाहिँ पछि फेरि गर्न सकिएन भने एउटा ठुलो समस्या हुन्छ। चलचित्र पत्रकारितालाई हेरिहेर्नु भएको छ अहिले मलाई खुसी के लाग्छ भन्दा हरेक मिडियामा एउटा मनोरञ्जनको टपिक छ के अघि भर्खरै पनि यो कार्यक्रम सुरुभन्दा अगाडि पनि त एउटा मनोरञ्जनको अलिकति कार्यक्रम गयो नि त त्यसमा त मान्छे झुमिरहेछ नि त अनि पत्रिकामा पनि मनोरञ्जन भनेर छुट्टै भिड छ कला मनोरञ्जन ल पहिलो चाहिँ तपाईँले यो सङ्गठनलाई सबैले चिन्ने बनाउँछु भन्नु बनाउँछु पहिलो अर्को कुरा चाहिँ हामीले गर्नुपर्ने कुरा धेरै छ यहाँ है। नेपालको लुम्बिनी भनेको यो लुम्बिनी प्रदेशकै एउटा पर्यटकीय स्थल धार्मिक स्थल लुम्बिनी यसलाई चिनाउनका लागि हामीले धेरै गर्नुपर्ने छ अवस्था। योभन्दा अगाडि स्वर्गीय हुनुभयो उहाँ चाहिँ होइन केशव भट्टराई चलचित्र विकास बोर्डको अध्यक्ष हुँदा हामीले चाहिँ त्यो कार्यक्रम सुमनजीकै पालामा गर्ने भनेर एउटा खाका चाहिँ तयार भएको थियो। उहाँको चाहिँ हामीसँग भेट भएको एक हप्तामै उहाँ चाहिँ देहान्त हुनुभएको कारणले गर्दाखेरि त्यो कार्यक्रम भएन। त्यसपछि लगत्तै कोरोना महामारी आयो त्यसकारण यो 3 वर्षको अवधिमा खासै काम चाहिँ हुन पाएको होइन। तर अब चाहिँ त्यो कार्यशाला हामीले गर्दैछौँ लुम्बिनीमा त्यस्तो खालको कार्यशाला जसले फिल्म सिटीका रूपमा लुम्बिनीलाई चिनाउँछ जसले सुटिङ स्पटका रूपमा लुम्बिनीका पर्यटकीय स्थलहरूलाई निहाल्छ अनि यहाँका कला साहित्य ल त्यस्ता पर्यटकीय र त्यसलाई चाहिँ चलचित्रीय हिसाबले पनि त्यो क्षेत्र निर्माणमा यहाँहरूको भूमिका रहन्छ। दोस्रो यो लुम्बिनी प्रदेश भनेको यस्तो ठाउँ छ कि हामीले खासै ध्यान पुर्याउँदैनौँ। मर्चवारदेखि मुस्ताङसम्म भन्छन् नि एउटा यहाँ जस्तो अब मर्चवारको त्यो मधेसी बस्ती पनि हामीले निहाल्न पाउँछौँ त्यही खालको अनि पहाडी बस्ती पनि यहाँ निहाल्न पाउँछौँ सब यहाँदेखि हिमाल हेर्न पाइन्छ लुम्बिनी प्रदेशबाट होइन जस्तो खालको परिवेशहरू सबै निहाल्न पाइन्छ। त्यस कारणले गर्दा चलचित्रमा अटाउने विधाहरू साहित्य कला मनोरञ्जन सँगसँगै अन्य विधाहरूलाई पनि वेशभूषा रीतिरिवाज यिनीहरूलाई पनि चलचित्रमा अटाउने खालको एउटा कार्यशाला सँगसँगै हाम्रो सङ्गठनलाई मजबुत गराउन सदस्यता वितरण भनेको चलचित्र पत्रकारिता गर्ने मात्रै फेरि अन्य सदस्यता हामीमा आउँदैनन् हुँदैनन् पनि त्यो त्यसलाई विधानले पनि दिँदैन। त्यस कारणले गर्दा चलचित्र पत्रकारिता यहाँका कला अब बेनीको बजार जता माया उतै छ नजर भन्ने गीत बुटोलबाटै उत्पादन भएको गीत हो उहाँ कलाकार अहिले स्वर्गीय हुनुभयो भइसक्नु भयो तर त्यो गीतको चर्चा त अझै पनि छ नि त। त्यसरी कला निरन्तर लामो समयसम्म बाँच्ने बनाउन चाहिँ चलचित्र पत्रकार सङ्घ रूपन्देहीले ठुलो एउटा चाहिँ दृढ सङ्कल्प लिएको छ त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ। ल यहाँको सोच यो परिणाममा रूपान्तरण हुन सकोस् त्यो देख्ने अवसर जुरोस् समय विचारको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद यहाँलाई पनि र सम्पूर्ण दर्शकवृन्दहरू जसले टेलिभिजन मार्फत हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई पनि धन्यवाद छ र यो कुरा गर्ने यो जिज्ञासा सँगसँगै साटासाट गर्ने अनि आदान प्रदान गर्ने र यो माहौल जुटाउने तपाईँ सम्पूर्णप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभाव चलचित्र बेजोड माध्यम हो संवादको लागि वृहत माध्यम हो यो प्रभाव सिद्ध छ शक्तिशाली छ यसबाट हामी ठुलो ठुलो समस्या समाधान गर्न सक्छौँ सृजना गर्न सक्छौँ र आउने पुस्तालाई दिशा निर्देश पनि गर्न सक्छौँ। तर यही कुराहरू गर्दै गर्दा विशेष गरी यस्तो सङ्गठनहरूलाई अहिले युवाहरूले पनि नेतृत्व गर्दै यी युवाहरूको सोचलाई सृजनालाई र यो सङ्गठनलाई पनि हामी सबैको साथ सहयोग आवश्यक छ र यस्ता युवाहरू नमुनाकृत हुन सक्यो भने बल्ल आउने युवाहरूलाई पनि प्रेरणा बन्ला। यी युवा यो टिमलाई हार्दिक शुभकामनासहित बिदा हुन चाहन्छु। नमस्कार।